लागि प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष ज्यू हुनुहुन्छ गोपाल सरकी ज्यू जो हाम्रो यस पत्रकार महासंघ काठमाडौँ शाखाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई पनि म अति आशीर्वाद गर्दछु यस्तै नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका महासचिव रमेश मिश्रज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु यस्तै महासंघका केन्द्रीय उपाध्यक्ष दिलीप थापा अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष धान लरियाज्यू आउनुभएको छ उहाँलाई पनि म आसन ग्रहण गर्ने अनुरोध गर्दछु त्यस्तै काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ राजेश्वर ज्ञानी उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु अतिथिको आसन ग्रहणका लागि म क्रमशः भन्दैछु बाल अधिकारीज्यू देशज्यूको उपाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै गोपाल पौडेलज्यू हुनुहुन्छ मिडिया नेपालका अध्यक्ष उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै सरोजन पाण्डे हुनुहुन्छ प्रेस संगठन नेपाल पत्रिका इन्चार्ज हेमराज शिवाजी उहाँ पत्रिका संयोजक हुनुहुन्छ प्रेस संगठन नेपालको उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै प्रकाश थापा हुनुहुन्छ प्रगतिशील पत्रकार संगठन केन्द्रीय सदस्य उहाँलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै लोकतान्त्रिक छापा माध्यम सञ्जालका अध्यक्ष हुनुहुन्छ तामाङ दवाईज्यू उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सञ्चालकीय हुनुहुन्छ राजेन्द्र महानन्दज्यू उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै समूह श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु उहाँ महासङ्घको पूर्व केन्द्रीय सचिव पनि हुनुहुन्छ र त्यस्तै गरी अलिक क्रमबद्ध हुनलाई अलिकति यहाँ होला यसलाई अलिकता मानिदिनु होला त्यस्तै नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिका सचिव हुनुहुन्छ रामप्रसाद दाहालज्यू उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै प्रेस रजिस्ट्रार कार्यालय बागमती प्रदेशका प्रमुख हुनुहुन्छ रजिस्ट्रार रेवती सापकोटाज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मैले नाम लिन चुकेका र लिन भुलेको भए पनि यहीँ यथास्थानमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय समितिका सबै सदस्यज्यूहरू पदाधिकारीज्यूहरू सबैलाई म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र हाम्रो सिङ्गो कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु त्यस्तै काठमाडौँ महानगरपालिकाका सञ्चार विज्ञ हुनुहुन्छ राजेन्द्र स्थापितज्यू उहाँलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र प्रेस काउन्सिल त्यस्तै प्रेस काउन्सिल नेपालका केन्द्रीय सदस्य प्रेस काउन्सिल नेपालका सदस्य हुनुहुन्छ दीपक पाण्डेज्यू उहाँलाई पनि म छैन कथा हुनुहुन्छ उहाँ आसन ग्रहण गरिदिनु पत्र पत्रिका अधिकार मञ्चका अध्यक्ष हुनुहुन्छ देवेन्द्र चुडाज्यू उहाँलाई म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु र हाम्रा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सल्लाहकार हुनुहुन्छ गोविन्द चौलागाईज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु त्यस्तै हाम्रा सल्लाहकार हुनुहुन्छ रामकृष्ण अधिकारीज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु यस बिचमा अब छुट्टी
हामीले संकटमा लड्दै हाम्रो एजेन्डाहरू स्थापित गराउने सवालमा
विभिन्न राज्यको निकायको ध्यान आकर्षण गराउने पत्रकार महासंघका एजेन्डाहरुमा संघर्षहरुमा सधैं अघि बढ्दै आयौ र यो काठमाडौं शाखाको चाहिँ गराइदिनु दुईटा कुरा मैले यो निर्वाचित आएपछि मैले कुरा जसरी पनि गर्नुपर्छ भन्ने लागेको थियो केही प्रयास पनि गरियो मूलत नियमित काम भयो हाम्रो पत्रकारको अघि उनीहरूलाई परेका समस्यामा लड्ने प्रशासनिक झमेला एजेन्डाहरु यो कुनै नियमित अन्तर्क्रिया गोष्ठी यसलाई चाहिँ यो नियमित काम हो त्यो जो आए पनि गर्नुपर्छ मूलत काठमाडौँ शाखाको एउटा आफ्नै भवन बनाउने र यो ज्येष्ठ र अशक्त वृद्ध पत्रकारहरू धेरै हुनुहुन्छ उहाँहरूलाई जति बेला समस्याहरू पर्छ विचारको लागि राज्यमा लामो समय सेवा गर्ने चाहिँ एउटा पूर्व कर्मचारी हुँदाखेरि उनीहरूले पेन्सन पाउँछन् पत्रकारको जीवन वृद्धि चाहिँ गाह्रो छ त्यो दुईवटा कुरामा त्यो चाहिँ केही गर्न सक्यो भने मेरो काम देखिन्छ मेरो कार्यकालको भन्ने लागेको थियो त्यसमा हामी केही हदसम्म सफल पनि भएका छौँ काठमाडौँ शाखाको आफ्नै जिल्ला पनि यस अगाडिका नेतृत्वहरूले प्रयास नगरेको होइन जग्गा उपलब्ध गराएर त्यसपछि जग्गा भयो भने भवन तुरुन्तै बन्ने जग्गाको पनि हामीले यसपालि चाहिँ परिस्थितिले साथ दिएको भन्नुपर्छ जग्गा हेरेर केही ढङ्गले प्रक्रिया अघि बढेको छ सम्भवतः बाँकी एक दुई महिनामा भयो भने यसलाई म टुङ्ग्याउने कोसिस गर्नेछु र यसमा मैले उपाध्यक्ष चाहिँ सचिव साथीहरू टिमै लगेर सहकार्य गरेको छु इनकेस यो कार्यकालबाट अब यस यो यसमा म नरहे पनि त्यो चाहिँ बाटो देखाइदिएको हुनाले त्यो कुरा गर्नुहुने चाहने साथीहरूले र यो बिचमा स्थानीय सरकार चाहिँ गठन भएर हामीलाई धेरै सजिलो भयो काठमाडौँ महानगरपालिकाप्रति म विशेष आभार कृतज्ञता प्रकट गर्दछु काठमाडौँ महानगरपालिका मेयर साहबसँग हामीले सबै गुनासो राखिसकेपछि उहाँले नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले राखेको उपचार कोषमा चाहिँ आज मेयर साहबले घोषणा पनि गर्नुहुन्छ यहाँहरूलाई म सरप्राइज दिन चाहन्छु 15 लाख रुपियाँ चाहिँ थप रकम वृद्धि गरेको छ त्यसको लागि मेयर साहब महानगरपालिका परिवार सम्बन्धी पत्रकारहरूको तर्फबाट विशेष कृतज्ञता आभार प्रकट गर्दछु र मेरो छोटो मन्तव्य यहीँ राख्दै यो कार्यक्रमको अध्यक्षता गर्दै यहाँहरूलाई स्वागत गर्दै अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु हामीले चाहिँ यो कार्यकाल सकिने लाग्दा स्मरण रहोस् भन्ने हिसाबले एउटा स्मारिका पनि पत्रकारिता नामक स्मारिका पनि प्रकाशन गरेका छौँ यसलाई चाहिँ म हाम्रो प्रमुख अतिथिज्यूको हातबाट होस् भन्ने कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्षज्यू माननीय सांसदज्यू नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू सचिवज्यू लगायत केन्द्रीय समितिका साथीहरू मञ्चमा आसीन विभिन्न स्वयं सङ्गठनका प्रतिनिधिज्यूहरू यहाँ उपस्थित सम्पूर्ण साथीहरू सबभन्दा पहिला त म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 22 साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यति बेला पत्रकार महासङ्घ आफ्नो महाधिवेशनमा जुटेको छ र देशभरका शाखाहरू आफ्ना साधारण सभाहरू गरेर आफ्ना कामका समीक्षा र मूल्याङ्कन र भविष्यमा गर्नुपर्ने कार्ययोजनामा व्यस्त हुनुहुन्छ यो पटक हामी प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा महाधिवेशन सम्पन्न गर्दैछौँ यस अर्थमा पत्रकारहरूले एउटा वृहत देशव्यापी लोकतान्त्रिक अभ्यास पहिलोपटक
मुलुकी फौजदारी संहितामा भरिएको व्यवस्थाले पत्रकारहरूलाई पार्ने असर्व र नीतिगत यात्रा हामीले प्रारम्भ गरेका थियौँ। त्यसपछि आएका मिडिया काउन्सिल सूचना प्रविधि जस्ता यस्ता कानुनहरूका विरुद्ध हामीले सशक्त ढङ्गबाट सङ्घर्ष गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति आयो। संविधानका प्रस्तावना र संविधानमा भएका अधिकारहरू वितरण कार्यक्रम पनि राखेका छौँ। यसमा 14 जना व्यक्तिहरू चाहिँ उपस्थित हुँदै हुनुहुन्छ र यही कार्यक्रममा अवसर पारेर प्रमुख अतिथिबाट चाहिँ म पुरस्कार वितरण गरिदिनु अनुरोध गर्दछु। अब पत्रकार नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका पूर्व सभापति अशोक श्रेष्ठको नाममा स्थापित पुरस्कार छ, जसको राशि 20,000 राखिएको छ। अशोक श्रेष्ठ पत्रकारिता स्मृति पुरस्कार राजेन्द्र स्थापितलाई गर्न चाहन्छौँ हामी र प्रमुख अतिथिहरूको हातबाट चाहिँ यताबाट चाहिँ नलाउनु, अलि अलि यस्तो साइड गरौँ न अगाडि। यता यता चाहिँ फर्क्यौँ न रानी, यता चाहिँ फर्क्यौँ न। फोटो देखिनु त पऱ्यो नि, मैले आउनुभयो मान्यजी आएको के काम। यो भन्दा नि मैले माथि नै गरौँ क्या, माथि नै टेबल तल झारौँ न, तल टेबल तल झारौँ न। पत्रकारिता पुरस्कार शम्भु श्रेष्ठलाई हस्तान्तरण गरिनु वरिष्ठ पत्रकार पत्रकार महासङ्घ केन्द्रीय समितिको पूर्व सचिव पनि हुनुहुन्छ। त्यस्तै म शक्ति अनुसार स्मृति पत्रकारिता पुरस्कार ग्रहण गरिदिनु हुन म भगवान थापाजीलाई अनुरोध गर्दछु। त्यसै गरी तारा डोबाले स्मृति पत्रकारिता पुरस्कार प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष तथा हाम्रा शाखामा पूर्व अध्यक्ष रूपा प्रजापतिज्यूलाई म हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै
Pulang,
मलाई लाग्छ उहाँ कति भन्नुभएको छैन बिरामीको कारणले यहाँ कति सक्नु भएको छैन अब यसै गरी हाम्रो पत्रकार महासंघ काठमाडौँ शाखामा रहेर घटी 12 वर्ष सेवा गर्नुभएका कार्यालय सचिवको भूमिका निर्वाह गर्नुभएका र अहिले पछिल्लो समय पत्रकारिता क्षेत्रमा पनि सक्रिय रहनुभएका र चलचित्र क्षेत्रमा पनि आफ्नो हात हाल्नुभएका श्री अतुल प्रसाद भट्टेज्यूलाई यो शाखाले उच्च कदर गर्दै उहाँको चाहिँ योगदानको उच्च कदर गर्दै एउटा प्रमाण पत्र दिने निर्णय गरेको छ त्यो सँगै म प्रमुख अतिथिहरूको हातबाट चाहिँ हाम्रो कार्यालय सचिवको रूपमा कार्यरत रहनुभएका श्री अर्जुन प्रसाद भट्टेज्यूलाई त्यो पदर पत्र हस्तान्तरण गरिदिनु हुने म अनुरोध गर्दछु यहाँ एउटा अलिकति भयो यहाँ मैले फटाफट अघि नाम लिएको थिएँ यहाँ अलिकति अनमन भयो कि जस्तो लाग्यो यहाँ प्रमाणपत्र एउटा प्रमाणपत्र अघि सिना स्मृति पत्रकारिता पुरस्कार दिने सङ्घ संयुक्त राज्य दिने निर्णय गरिएको थियो अलि फटाफट नाम लिएकोमा चाहिँ जुटेको जस्तो लाग्यो अस्ति देखे अब म यस शाखालाई चाहिँ मिडिया सम्बन्धी सामग्री प्रेस वेबसाइटको कार्यालय भारतीय प्रदेशले चाहिँ मिडिया सामग्री चाहिँ शाखालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ यो हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु रेवती सापुटा जो प्रेस रजिस्ट्रार हुनुहुन्छ अब यो सँगसँगै एउटा काम एउटा क्षेत्रमा सुनिहाल्नु है हामीलाई प्रमुख अतिथिज्यूले एकदम व्यस्तताको कारण चाहिँ समय छैन भन्नुभएको छ हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकाले पत्रकार उपचार कोषमा चाहिँ अहिलेसम्मकै सर्वाधिक राशि 15 लाख रुपियाँ चाहिँ उपलब्ध गराउने निर्णय गरेको छ यो समारोहमा चाहिँ म काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ यहाँ र प्रमुख अतिथि संचार मन्त्रीज्यू हुनुहुन्छ यही अवसरमा चाहिँ म त्यो हाम्रो काठमाडौँ शाखालाई चाहिँ यहाँ भएको चेक चाहिँ हस्तान्तरण गरिदिनु होला म विशेष अनुरोध गर्दछु व्यवसायज्यूलाई र बुझिलिन हुनको लागि म शाखाका अध्यक्ष संचार देवज्यूलाई म अनुरोध गर्दछु साथी यता यहीँ बस्नु न यहाँ हजुर धन्यवाद हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ काठमाडौँ महानगर व्यवसायलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामी सँगसँगै प्रमुख अतिथिको हातबाट चाहिँ व्यवसायलाई चाहिँ एउटा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो धन्यवाद पत्र चाहिँ उपलब्ध गराउन चाहन्छौँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखा विशेष धन्यवाद नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको पत्रकार उपचार कोषमा रु 15 लाख 50 रुपियाँ 15 लाख
अभिनन्दित हुँदै साथीहरूप्रति पुनः फेरि पनि धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अहिले धेरै बिचमा तपाईँहरूको बिचमा धेरै कुरो राख्नु छैन। हाम्रा काठमाडौँ जिल्ला शाखाका अध्यक्षज्यूले स्वागत भव्यमा आफ्नो कुरा राखिसक्नुभएको छ। पत्रकार महासङ्घका महासचिवले पनि आफ्ना कुरो राखिसक्नुभएको छ। यस पछि पनि धेरै व्यक्तित्वहरूले आफ्ना कुरो राख्नु हुँदै रहेछ। यो कार्यक्रम अनन्त रूपमा तपाईँहरूको चलिरहने रहनेछ। मैले बिचमै तपाईँहरूबाट विदा लिँदै मैले आयोजकसँग अहिले होइन उहाँहरूले निन्दा गर्दै नै म 9:30 बजे आइपुग्छु। मैले जिल्लामा 10:30 बजे एउटा विदा मैले मागेको थिएँ। अपर्धक मैले हतार गरेर म जान खोजिरहेको छुइनँ। मैले आयोजक विषयमा पहिला उहाँहरूले निन्दा गर्दै नै आज पत्रकारिता क्षेत्रकै कार्यक्रममा धेरै रहेको छ। मैले ती कार्यक्रममा मैले पनि तपाईँलाई लान सक्ला। सञ्चार मन्त्री आज फेरि शनिबार अरू पत्रकार महासङ्घ जिल्ला शाखा काठमाडौँको अधिक साधारण सभा छोडेर अनि व्यस्त भएर हिँड्नुभएको हो कि भन्ने होइन, म पत्रकारकै कार्यक्रममै आज व्यस्त छु। त्यसैले पनि म आज दिनभरि नै 3-4 वटा पत्रकार क्षेत्रकै तपाईँहरूसँग सम्बन्धित कार्यक्रममा म सहभागी हुनुपर्ने भएको हुनाले मैले सुरुमा बोलेर जानेछु र हाम्रा महानगरका प्रमुखजीले र हाम्रा सभापतिज्यूले अन्तिममा रहेर यहाँ अन्य अग्रज मित्रले आफ्ना कुरा राख्नु नै हुनेछ। म मात्र तपाईँहरूको बिचमा अहिले केही कुरो तपाईँहरूको बिचमा राख्नेछु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पत्रकारहरूको एउटा आफ्नो लाइन मिनिस्ट्री मन्त्रालय पनि हो। तपाईँहरूको दुःख सुखसँग सम्बन्धित रहने, तपाईँहरूको हक अधिकारसँग सम्बन्धित रहने, प्रेस स्वतन्त्रतासँग सम्बन्धित रहने, तपाईँहरूको सबै विषयको अभिभावकको लिने एउटा मन्त्रालय पनि हो। त्यो अभिभावक रहेको मन्त्रालयको मन्त्रीको हैसियतले म तपाईँहरूसँग केही विषयवस्तुमा मैले तपाईँहरूका केही पत्रकार महासङ्घ जिल्ला शाखा काठमाडौँले आफ्ना मागपत्र पनि यहाँले निन्तासँगै यहाँले प्रस्तुत गर्नुभएको थियो। नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष उपाध्यक्ष महासचिव लगायत पदाधिकारीज्यूहरूले पनि आफ्ना प्रस्ताव आफ्ना मागपत्रहरू उहाँले उहाँको कार्यालयमै निन्ता गरेर होस् र मैले निन्ता गरेर होस् उहाँहरूसँग भेटघाटको क्रममा उहाँले पनि राख्नुभएको छ। आम सञ्चार क्षेत्रबाट पनि आफ्ना कुराहरू राखिरहनु भएको छ। म सञ्चार मन्त्रीको हैसियतले तपाईँहरूको माग मैले कति पुरा गर्न सकेँ, कति पुरा गर्न सकिनँ, कति माग पुरा गर्न बाँकी छ, कतै मैले त्यो संक्षेपमा तपाईँहरूसँग म केही कुरो राख्ने नै छु। हाम्रो समस्याहरू पत्रकारिता क्षेत्रको मागहरू अनन्त चलिरहने हाम्रा माग र प्रस्ताव पनि हाम्रो कहिले पनि हाम्रा प्रस्तावहरू एक एकपटक अन्त्य भएको त्यो परिस्थिति पनि छैन। तर म आफूलाई के दावा गर्न चाहन्छु भने पत्रकार महासङ्घको समस्याहरू पत्रकारहरूको हकको निम्ति उठाउने आवाजहरू जो पत्रकार महासङ्घले उठाइरहेको छ, अब मैले पत्रकार महासङ्घमा पनि मैले बोलेको थिएँ, पत्रकारहरूको अब मागहरू हिजोको मागहरू पनि पुर्याउनेछ, आज जन्मिएका मागहरू पनि पुरा गर्नेछौँ र भोलि पत्रकार महासङ्घले उठाउने मागहरू पनि अब सञ्चार मन्त्रालयले पुरा गर्नेछ भनेर मैले पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको थिएँ। सायद मलाई लाग्छ अहिले पत्रकार महासङ्घको अध्यक्षजी हुनुहुन्न, उपाध्यक्ष र महासचिव यी हुनुहुन्छ, मलाई त्यस्तो लाग्थ्यो हिजो पत्रकारहरू पत्रकार महासङ्घ र सरकार भनेको
पत्रकार महासंघले जी सरकारको विरोध गरिरहने पत्रकार महासंघले सरकारको विरोध नगरी पत्रकार महासंघको औचित्य पनि समाप्त हुने अनि विरोधको नीति पनि विरोध गरिरहनु पर्ने र पत्रकार महासंघले प्रतिपक्षको भूमिका खेलिरहनु पर्ने यो परिस्थितिको अन्त्य भएको मैले गर्व गर्न चाहन्छु र त्यो परिस्थिति अहिले अन्त्य भएको पनि छ किन मैले यो कुरो मैले अहिले बोलिरहेको छु भने आज पत्रकार महासंघले सञ्चार तथा सूचना प्रविधि मन्त्रीले अहिलेका नेपाल सरकारले पत्रकारको हक गीत त बोलेन पत्रकारहरूको प्रेस स्वतन्त्रताप्रति आफ्नो अधिकारहरू कुञ्चित गर्नु र पत्रकारहरूको अधिकारमा आज नेपाल सरकारले सुनेन भन्ने आवाज सायद मैले सुन्ने गरेको छुइनँ सर यो म आफूलाई पनि के लाग्छ भने हामीले आज पत्रकारहरूलाई किन यसरी सम्बोधन गर्नु परेको हो पत्रकारहरूको मागलाई जहिले पनि पत्रकारहरू आन्दोलन आउनुपर्ने पत्रकारहरूको महासंघ जहिले पनि विरोध गरिरहनु पर्ने अनि जसले विरोध गर्छ जसले चलप्रस्तो गर्छन् जसले तपाईँको नैतिक घरमा तपाईँको चाहिँ धारणा गर्छन् अनि त्यही पत्रकार चाहिँ क्रान्तिकारी पत्रकार भनेर अनि पत्रकार महासंघको चुनावको निम्ति जहिले पनि जसले आन्दोलन गरेको छ ऊ पत्रकारको नेता हुने यो खालको परम्परा रह्यो अबको त्यो परम्पराको अन्त्य गर्नको निम्ति अब पत्रकारहरूको रचनात्मक हुनुपर्छ सृजनात्मक हुनुपर्छ पत्रकारहरूको आफ्नो गरिमालाई उच्च बनाउनुपर्छ पत्रकारहरू भनेको सधैँभरि हामी विरोध मात्रै गरिरहने नकारात्मक कुरो लेख्दा मात्रै क्रान्तिकारी हुने अनि नकारात्मक लेखे बापत चाहिँ पत्रकारहरू पुरस्कृत हुने त्यो परम्पराको अन्त्य गर्नको निम्ति पनि हामी चाहन्छौँ समाजमा भनेको पत्रकार भनेको एउटा बौद्धिक समाज हो पत्रकारहरू भनेको देशको चौथो अङ्ग हो पत्रकारहरू भनेको समाजको ऐना हो पत्रकारहरू भनेको समाजको अगुवा र अग्रज एउटा प्रभावशाली र एउटा बुद्धिजीवी नागरिक पनि हो पत्रकारहरू भनेको समाजको द्वन्द व्यवस्थापनको एउटा संस्कर्ता पनि हो द्वन्द विज्ञ पनि हो अनि पत्रकारहरू भनेको जनताको सही सूचना दिएर गलत कुरोहरू अन्याय अत्याचारहरू र अनियमितता र भ्रष्टाचारको विरुद्धमा आफ्नो समाचारहरू लेखिरहने र समाजलाई एउटा असल समाज निर्माण गर्ने समाज रूपान्तरको एउटा भाग शक्ति पनि हो त्यो भाग शक्तिको रूपमा रहेका पत्रकारहरू आज कता कता खालि विरोध मात्रै गरिरहने अनि नकारात्मक समाचारहरू मात्रै लेखिरहनको निम्ति पत्रकारिताको एउटा आफूलाई चाहिँ पुरुषार्थ ठान्ने त्यसमै महान ठान्ने त्यो परम्पराको अन्त्य गर्नको निम्ति पनि म सञ्चार मन्त्रालय भइसके पश्चात मन्त्री भए पश्चात पत्रकारहरूको माग पत्रकारहरूले माग गर्नुभन्दा पहिला नै कतिपय मागहरू पुरा गर्नको निम्ति प्रयत्न गरिरहेको छु जो पत्रकार महासंघले पनि त्यो कुरो बोलिरहनु भएको छ र अहिले पनि म तपाईँहरूसँग भन्न चाहन्छु कि हामी अब समाजलाई द्वन्द्वतर्फ होइन समाजलाई अराजकतातर्फ होइन समाजलाई अप्रिय घटना घटाउनुको निम्ति हाम्रा समाचारले कुनै पनि त्यस्तो समाजलाई चाहिँ एउटा गलत सूचना दिने भ्रमपूर्ण मिथ्या सञ्चारहरू दिने कामबाट पत्रकारहरू होइन पत्रकारहरूलाई त्यो सही सूचना दिने सही दिशा निर्देश गर्ने पत्रकारको एउटा पहिचानलाई रूपान्तर गर्नुपर्छ भन्ने मूल्य मान्यताबाट पनि हामी सञ्चार मन्त्रालयले काम गरेको कुरो म गर्वका साथ तपाईँहरूको दावी गर्न चाहन्छु र फेरि पनि म अहिले मैले पत्रकार महासंघ भोलि बिहान हामीले एउटा विशेष भेटघाटको कार्यक्रम पनि राखेको छौँ अबको नीति कार्यक्रम बजेट यो आगामी आर्थिक वर्षमा हुने जेठ 15 गते हुने नीति कार्यक्रम र बजेटलाई पनि अहिले राष्ट्रिय युद्ध आयोगबाट छलफल चलिरहेको छ अर्थ मन्त्रालय र राष्ट्रिय युद्ध आयोगले अबको सिलिङहरू पनि पठाउने कुरो सुरु भइसकेको छ म सुरुवातले तपाईँलाई आह्वान गर्न चाहन्छु भोलि हामी प्रतिनिधिमूलक ढङ्गबाट पत्रकार महासंघका पूर्व सभापतिहरूदेखि लिएर पत्रकार महासंघका वर्तमान र अन्य पत्रकारका विज्ञ साथीहरूलाई पनि अब पत्रकार क्षेत्रमा अहिलेका वर्तमान अब आउने नीति कार्यक्रममा कस्तो बजेट हुनुपर्छ कस्तो नीति बन्नुपर्छ कस्तो कार्यक्रम बन्नुपर्छ भन्ने कुरो सायद योभन्दा पहिला पनि गरेको थियो होला
तर मलाई लाग्छ हामी सुरुवातै छलफलको सुरुवातमै नै निन्दा गरेर पत्रकारहरूसँग छलफल कन्सल्टेसन गरेर आगामी नीति कार्यक्रम कस्तो बनाउने भन्ने कुरोमा पनि यहाँहरू भोलि मैले बिहान निन्दा गरेको छु। निन्दा हाम्रा प्रेस विज्ञ राजेन्द्र नारायणले त्यसको संयोजन गरिरहनु भएको छ, उहाँले त्यसको निन्दा गर्दैछ र म अरू ढङ्गबाट पनि तपाईँहरूसँग आह्वान गर्न चाहन्छु सबै अग्रज पत्रकारहरू सबै तपाईँ काठमाडौँ जिल्ला शाखाका सबै सदस्यज्यू फेरि पनि तपाईँहरूले सञ्चार मन्त्रालयलाई तपाईँहरूले लिखित रूपमा पनि भोलि उपस्थित नहुँदा तपाईँहरूसँग हामीले प्रत्यक्ष फिजिकली तपाईँहरूलाई परामर्श गर्न नसक्दाखेरि पनि तपाईँहरूले यही आह्वान गर्न चाहन्छु अब नेपाल सरकारले कस्तो नीति कार्यक्रम बनाउनुपर्छ आगामी बजेट कस्तो हुनुपर्छ भन्ने कुरोमा तपाईँहरूले लिखित रूपमा तपाईँले काठमाडौँ जिल्ला शाखाले पनि आफ्नो सुझाव प्रस्तुत गर्नुहोस्। त्यो सुझावलाई आवश्यक अनुसार तपाईँहरूलाई सम्बोधन गर्ने कुरो पनि म तपाईँहरूलाई म त्यो अवसर भएको कुरो पनि तपाईँहरूलाई यो आजको साधन सभामा मैले आह्वान गर्न चाहन्छु र तपाईँहरूको निम्ति यो अवसर भएको मैले तपाईँहरूलाई अनुरोध गरेँ र मैले चाहिँ दिन पाइनँ, मलाई चाहिँ सञ्चार मन्त्रालयले खोजेन, मलाई चाहिँ बोलाएन भनेर तपाईँहरूले त्यो परिस्थितिबाट आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त नगरिकन मैले सबैलाई आह्वान गरेको छु। यो आह्वान नै तपाईँहरूलाई सबै सहभागिता भएको हो भन्ने कुरोको अनुभूतिको साथ भनेको छु। हो, हामी अब त्यो एउटा परामर्श गर्न चाहन्छौँ, हामीले त्यो नीति लिएका छौँ र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु विगतमा सञ्चार तथा सूचना प्रविधि सूचना विभागबाट जे जस्तो किसिमको एउटा हामी पत्रकारहरूलाई दुःख दिने कामहरू भयो, कर्णालीको पत्रकारहरू प्लेन भाडा तिरेर काठमाडौँ आएर पनि 7-10 दिन बसेर सुन्दा र होटेलमा बसेर जुन किसिमको एउटा आफ्नो एउटा पत्रकारिताको एउटा प्रेस कार्ड झन्झट गर्नुहोस्, एउटा जुन झन्झट थियो त्यो झन्झटको अन्त्य हामीले गरेका छौँ, अरूको अरू अन्त्य पनि गर्दै जाँदैछ। तपाईँको पत्रकार क्षेत्रमा हिजो विगतमा तपाईँले भोग्नु परेको समस्याहरू के हो, कतिपय अनलाइनका कुराहरू अनलाइनका नवीकरणको कुराहरू पनि आइरहेको छ, म तपाईँहरूलाई भन्न चाहन्छु त्यस्ता अनलाइनका नवीकरणका कुराहरू पनि तपाईँले काठमाडौँ आएर अनलाइनको नवीकरण गर्नुपर्ने त्यो परिस्थितिहरूको पनि हामी अन्त्य गर्दैछौँ र सबै तपाईँहरूले पत्रकार महासङ्घले मैले अघि पनि भने सायद पत्रकार महासङ्घका महासचिवले अघि भन्नुभयो मलाई कतै अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा आएपछि चाहिँ कतै पत्रकारहरू चाहिँ मन्त्रीहरू उपस्थित भएको फोरममा अब विरोध गर्ने र चलको एउटा चाहिँ आफ्नो कुनै पहिचान दिने व्यक्ति पहिचान दिने पो हो कि भन्ने पनि लागेको थियो, तर उहाँहरूलाई म दावा गर्छु अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विरोध गर्नुपर्ने त्यो उहाँहरूलाई त्यो गुन्जास हामीले राखेका छैनौँ। म त्यो दावाका साथ सायद यो हैसियत यो नैतिक बल हामीले बोकेका छौँ, मैले तपाईँहरूसँग गर्वका साथ भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पेन्सनको कुरो केही अलिकति त महासचिवले केही राख्नुभएको कुरो थियो, त्यो कार्यविधिको कुरो हुनसक्छ, पत्रकार कल्याणकारी कोषको कुरा हुनसक्छ। मैले यो बिचमा अर्थमन्त्रीज्यू र अर्थ सचिवज्यूसँग नि बसेर छलफल गरेँ, हामी पत्रकारहरूको पेन्सनको रूपमा पत्रकारहरूलाई एउटा पेन्सन दिने एउटा चाहिँ कार्यविधि र एउटा नियम ल्याउँछ त्यो कुरो चाहिँ अर्थमन्त्रीले सहमति दिनु भनेर मैले भर्खरै पनि यही हप्ता बिचमा मैले मिटिङ बसेको थिएँ, उहाँहरूले भन्नुभयो अहिले चाहिँ पेन्सनको कुरो चाहिँ नल्याउनुहोस् भन्नु, योभन्दा पहिला पनि पेन्सनको प्रस्ताव आएर अर्थमन्त्रीले अस्वीकृत गरेर हामीले चिठी पठाइसकेका छौँ, त्यसैले पेन्सनको कुरो चाहिँ नल्याउनु होला भन्नु। मैले तपाईँहरूको बिचमा यो अघि महासचिवले उठाएको कुरो त्यो मैले पहल गरेको कुरो हामीले सञ्चार मन्त्रालयले प्रस्ताव तयार गरेर हामी अर्थसँग छलफल गर्दाखेरि अर्थले त्यो जवाब दिएको छ, अहिले पनि त्यो अस्वीकृत गरेर पठाउनु पर्ने हुन्छ, प्रस्तावै नल्याइदिनु छ अहिले त्यो चाहिँ, किनभने पेन्सन डुप्लिकेसन हुनसक्छ, राज्यले एउटा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइरहेको छ भने अहिले फेरि पत्रकारहरूलाई पनि त्यो पेन्सन दिने भनेको त ज्येष्ठ नागरिक नै पर्छ, त्यसले डुप्लिकेसन हुनसक्छ।
पत्रकार क्षेत्रमा जन्मेका एउटा
मिशन पत्रकारिता गर्ने आफ्नो व्यवसायिक पत्रकारिता हुन नसक्ने त्यो समस्या भनेको त स्वयं व्यक्तिकै निम्ति पनि हो नि। त्यो व्यक्तिले के गरिरहेको छ, कुन पत्रिकाले के गरिरहेको छ भन्ने कुरा त आम नागरिक समाजले पनि विश्लेषण गर्छ नि। आज सबै कुरो कसले के विश्लेषण गरिरहोस्, आँखामा पट्टी कसेर तपाईँको चाहिँ समाजमा अन्धा दुन्द तपाईँको आफ्नो चाहिँ एउटा नकारात्मक संसार दिइरहने गलत चलाइरहने त्यो गतिविधिले आफ्नो हैसियत कसैले पनि कमजोर नबनाउनुहोस्। यसको अर्थ सरकारको विरोध नगर्नुहोस् भनेको, सरकारले गल्ती गरेको छ, सरकारको कमी छ भने पत्रकारहरूले आवाज उठाउनुपर्छ, त्यो प्रेस स्वतन्त्रता हो, त्यो तपाईँहरूको छुट छ। तर तपाईँले गरेको विरोधहरूप्रति, तपाईँले बनाइरहेको, तपाईँले सरकारको विरोधहरू तपाईँले दिइरहेको न्युजहरूप्रति जनताले कति स्वीकार गरेको छ, जनताले त्यसलाई कति डाइजेस्ट गरेको छ भन्ने प्रति आफैले आफूलाई पनि तपाईँले लेखिरहँदा तपाईँले आफूलाई स्वसमीक्षा गर्नुपर्ने, स्वमूल्याङ्कन गर्नुपर्ने परिस्थिति आएको छ। म तपाईँहरूलाई यसप्रति पनि तपाईँहरूले सचेत हुनुहोस्। हामी हाम्रो सबै कुरोहरू कुनै पनि कुरोहरू एउटा आफूले आफ्नो दास बनेर आफ्नो कमजोर बनेर आफ्नो जीवनलाई कहिले पनि बन्धक जीव नराख्नु। पत्रकारहरू भनेको एउटा स्वतन्त्रताको छ, पत्रकार भनेको एउटा फरक पहिचान दिन सकिन्छ, तर पत्रकारहरू भनेकै पत्रकारहरू चाहिँ अत्यन्तै साँच्चै पत्रकारहरू यो पत्रिका हेऱ्यो भने यो पत्रिका यो पार्टीको मुखपत्र, यो नेताको मुखपत्र, अनि यो लेख हेरेपछि यस्तो आज सहज रूपमा हेडिङ हेर्न साथी तपाईँको ती तपाईँको ऐना त्यहाँ थर्लक हुने किसिमले आज तपाईँ प्रस्तुत नहुनुहोस्। न्युज हेर्दा तपाईँ स्वतन्त्र एउटा व्यवसायिकता र तपाईँको क्षमता प्रदर्शन गर्नुहोस्, त्यो चाहिँ तपाईँको व्यक्तित्वको निम्ति होस्, तपाईँको व्यवसायिकताको निम्ति होस्, तपाईँको आम पत्रकारहरूको आचार संहितालाई पनि तपाईँले पुरा गरेको हुनेछ, समाजप्रति पनि तपाईँको योगदान भएको देख्दैछ। हो, म तपाईँहरूलाई यसप्रति पनि सचेत गर्न चाहन्छु। यसो भन्दै मैले तपाईँहरूलाई कुनै शिक्षा कुनै पनि मेरो प्रशिक्षण पनि होइन, यो मेरो एउटा सरकारको तर्फबाट मैले केही समयमा अनुभूति गरेका कुराहरू र तपाईँहरूप्रतिको एउटा मैले करेक्सन गर्नुपर्ने, मन्त्रीले करेक्सन गर्नुपर्ने विषयमा तपाईँले उठाउनुहोस्, म करेक्सन गर्न तयार छु। त्यस्तै आम सञ्चार कर्मीहरूबाट, सञ्चार क्षेत्रबाट भएका पत्रकारहरूबाट भएका कमीहरूको बारेमा पनि करेक्सन गरौँ। करेक्सन गरेर समाजमा हामी एउटा नयाँ नेपाल निर्माण गर्दै समृद्ध नेपाल, सुखी नेपाल बनाउने काममा लागौँ। समृद्ध नेपाल बन्यो भने हामी सबै नागरिकहरू खुसी हुनेछौँ, हामी सबै नागरिकहरूले आफ्नो नेपालको हैसियत आफ्नो उच्च राख्न सक्नेछौँ, नेपाली नागरिक हुँ भन्ने गर्व गर्ने अवसर पाउनेछौँ। त्यो अवसर नगुमाउँ, हामी आज सामान्य एउटा राजनीतिक एउटा यो सङ्कटको बेला हामीले हाम्रो हैसियतहरू प्रदर्शन गर्ने त्यो अवसर हामीलाई छ, त्यो अवसर नगुमाउनुहोस्। म यही कुरो तपाईँहरूको बिचमा राख्दै अब पत्रकारिता क्षेत्रमा जुन ढङ्गबाट तपाईँहरू काठमाडौँको ठाउँमा आउनुभएको छ, म स्थानीय सरकार जो काठमाडौँ महानगरपालिकाले आज जसरी नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखालाई जुन सहयोग गरेर समन्वय गरेर काम गर्नुभएको छ, म काठमाडौँ महानगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र देशभरि नै स्थानीय सरकारहरू आज पत्रकार क्षेत्र र जनप्रतिनिधि बिचमा नम्र मासिक सम्बन्ध रहेको छ, त्यो सम्बन्धलाई आज सुदृढ बनाऊ। पत्रकारहरूले आफूलाई आफ्नो सूचनालाई दुरुपयोग नगरौँ, अनि पत्रकारहरूले आफूलाई अनि तिम्रो यो सूचना तिमीले यदि मलाई सहयोग गर्दैनौ भने, यदि तिमीले मलाई जनता दिँदैनौ भने म त्यो सूचना सार्वजनिक गर्छु भनेर, अनि पत्रकारिताले आफ्नो जीवन निर्वाह गर्ने बाटोको पनि अन्त्य गरौँ। गल्तीलाई गल्ती गरेर हामीले कुनै पनि व्यक्तिको गलत छ भने अनि हामी अनि बार्गेनिङ गरेर त्यो सूचनालाई चाहिँ हामीले फेरि लुकाउने, अनि व्यक्तिको एउटा चाहिँ
व्यक्तिलाई फेरि गलत बाटोमै फेरि पनि आफ्नाले लगनी र अनि पत्रकारहरूले चाहिँ अनि आफ्नो नजिकको आफ्नो पार्टीको र अनि केही आर्थिकसँग लेनदेनसँग तपाईँको सूचना दिने वा नदिने त्यसो गर्यो भने हाम्रो पत्रकारिताको पहिचान पत्रकारिताको आचार संहिता पत्रकारिताको व्यावसायिकता र पत्रकारहरूको एउटा गरिमा घटाउने काम नगरौँ मर्यादित ढङ्गले पत्रकारहरूको आफ्नो मर्यादालाई कायम गरौँ आज कहीँ मर्यादाहरू कमी भएको हो कि भन्ने कुरो आज म भन्न मलाई अप्ठ्यारो छैन किनभने मलाई म आफ्नो ठाउँबाट यदि मेरो कुनै पनि कमी छ भने पनि पत्रकारहरूप्रति म धेरै म दास बन्न पनि जान्न तपाईँले दिनु सक्नुहुन्छ भने मेरो संसार दिनुहोस् भनेर म खुल्ला म भन्न सक्छु त्यो संसार कति सत्यता छ त्यो संसारमा कति विश्वसनीयता छ कति वस्तुगत छ त्यो त भोलि त्यो संसारको पनि खोजबिन होला नि तर आज म किन भन्न सक्छु भने ममा त्यो आफूलाई नैतिकता त्यो इमान्दारी त त्यो स्वाभिमान तबाट मैले त्यो बोल्न सक्छु हो आज पत्रकारहरूले पनि त्यो स्वाभिमान त त्यो नैतिकता त्यो इमान्दारिताको साथ बोल्न सक्ने हैसियत आज राख्नुहोस् तपाईँहरूलाई शुभकामना छ आज त्यो हैसियत डुम्दै गएको हो कि भन्ने मलाई चिन्ता छ त्यो हैसियत नगुमाउनुहोस् हैसियत राख्नुहरूप्रति सम्मानित छ हैसियत गुमाउँदै जानु जानुभएको साथीहरूले करेक्सन गर्नुहोस् अनि पत्रकारिताको मर्यादा पत्रकारको एउटा त्यो क्षेत्रलाई चौथो अङ्ग हो भनेर स्थापित गर्ने काममा तपाईँहरूले लागिरहनुहोस् मलाई चिन्ता छ प्रेस काउन्सिलले पनि आज जुन ढङ्गबाट अगाडि बढ्नुपर्छ त्यो बढ्ने कुरोमा अब निकट भविष्यले प्रेस काउन्सिललाई पनि हामी पुनर्गठन गरेर जानेछौँ अरू बाँकी रहेका सञ्चार क्षेत्रलाई पनि व्यवस्थित गर्नेछौँ र सञ्चार क्षेत्रको आचार संहितालाई पालना गर्नको निम्ति हामीले आवश्यक हामी सञ्चार नीतिहरू आवश्यक सञ्चार क्षेत्रका ऐनहरूलाई संशोधन गर्ने कुरोमा पनि हामी लाग्नेछौँ त्यो बेला तपाईँहरूसँग परामर्श गर्दैछौँ परामर्श नगरिकन सञ्चार मन्त्रालय हामी अगाडि जाने छैनौँ त्यही कुरो तपाईँहरूको बिचमा राख्दै म पुनः हाम्रो सञ्चार क्षेत्रका साथीहरूप्रति यो सहभागिताप्रति यो आजको 22 साधारण सभा सम्पन्न गर्नु उपस्थितप्रति म पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा नियुक्त गरिदिनु आयोजकप्रति पत्रकार महासङ्घलाई सर्वसम्म पत्रकार महासङ्घको अधिवेशन गर्नको निम्ति मैले पहल गर्दैछु मेरो त्यो पनि तपाईँको बिचमा प्रतिबद्धता पनि जाहेर गर्दै सञ्चार मन्त्री सञ्चार मन्त्रालयको तर्फबाट कुनै पनि त्यस्तो विभेद गर्दै छुइनँ म पत्रकार महासङ्घलाई सर्वसम्म अधिवेशन गर्नुको निम्ति पहल गर्दैछु होइन साथीहरू लोकतन्त्र हो चुनाव नगरी हुँदैन चुनाव नै लोकतन्त्र हो भन्नुहुन्छ त्यसको पनि छुट छँदैछ तर मेरो मान्यता चाहिँ त्यस्तो रहेछ भन्ने तर्फ पनि तपाईँहरूको बिचमा राख्दै म आज मैले अलिकति त लामो बोलेको छु भने पनि त्यसलाई छुट्टै भनेर तपाईँले आफ्नो संक्षिप्त एउटा संसार बनाउनु होला यसो भन्दै यो 22 साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु जय नेपाल पत्रकार महासङ्घ धन्यवाद माननीय मन्त्रीज्यूलाई उहाँको कार्यव्यस्तताको कारण धन्यवाद बिदाउनुहोस् उहाँलाई जाँदा जाँदै ताली बजाएर बिदा जाँदा जाँदै एउटा माननीय मन्त्रीज्यूलाई एउटा चाहिँ मायाको टिम हस्तान्तरण गरिदिनु एउटा म अनुरोध गर्दछु गए पनि हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र हामीसँग विशिष्ट अतिथि विशेष अतिथि लगायत अतिथिहरू हुनुहुन्छ र यस क्रममा सबैलाई नमस्कार है मोबाइल प्राइभ छ यो साधन हामीले किन हस्तान्तरण गरेको भनेदेखि एउटा पत्रकार चाहिँ
Pidit pergi lagi, nih yo, yo ra, yo ra kami kiri rahang dos, mana udah sini,
aja upresiden dulu ya itu, mana jadi dal, waktu ismeti pasalnya itu upresiden pertama kan ini, kamar kawali, kayak bunjau mari, apalagi ini panai ramu jalan dulu itu, mau ada hal yang lebih sama. इसमें बैटरी दे हम दे ऑटो ड्राइवर ए हो अरे मेरे आई आई प्रमोद टीवी से मार्च इसी चार्ज की आनंद का आपको तो इंडी क्या उसे नहीं क्या मार्सियो निको तेज ठीक से नहीं देखा नहीं देखा नहीं देखा नहीं देखा नहीं lagi, Hunun tiok, wakon nidan 2068 saat usunnya sudah tiba waktu tiok.
9 वर्ष पुगिसकेको छ र उहाँ त्यति मात्रै होइन पत्रकार मात्रै होइन उहाँले 2036 35-36 साल विद्यार्थी आन्दोलनको पनि नेतृत्व गर्नुभएको थियो अन्य राष्ट्रव्यूहको तर्फबाट उहाँले नेतृत्व गर्नुभएको थियो त्यतिखेर 5-6 भन्थे अब यस्तै संयुक्तै आन्दोलन थियो सबै आन्दोलनको विद्यार्थी आन्दोलनको नायक त्यसपछि पत्रकार महासङ्घको केन्द्रीय सदस्य अनि सरकारले पनि उहाँलाई नेपाल सरकारले सम्मान पनि गरेको थियो मलाई चाहिँ 2067 सालमा उहाँ सम्मानित हुनुभएको थियो यो भयो मतलब खुसी गर्नुहुने र जसको सम्मान मैले संस्कार पाएँ उहाँको छोटो परिचय अब मेरो अहिले पत्रकार महासङ्घ काठमाडौँ जिल्लाबाट केन्द्र केन्द्रबाट प्रेस काउन्सिलसम्म पुग्ने जुन चाहिँ आधार भूमि जुन अवसर प्राप्त भएको छ त्यो काठमाडौँ सुदूरपश्चिम जहाँबाट आउँछन् ती व्यक्तिहरूलाई जो सेवा गराएका छन् उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर सेवा दिने घोषणा पनि हामीले गरेका छौँ नेतृत्व तपाईँहरू धेरै आकाङ्क्षी हुनुहुन्छ केन्द्रीय नेतृत्वको लागि मैले काठमाडौँ शाखामा तपाईँहरूले यो अहिले देख्नुभयो रहेछ अलिकति व्यवस्थित भएको छ त्यतिखेर एउटा खाता पनि थिएन खाता थिएन खाता खोल्नले पनि समस्या थियो खाता खोलेर नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा भनेर सुरु गरेको अनि हरिहर दाई हुनुहुन्थ्यो ओहो सदस्यको रकम 1,00,000 लिएर पूजा गोपालबाट तिमीले उपसभापति थिए त्यतिखेर भनेर उहाँ छक्कै पर्न त्यसरी मैले भन्न खोजेको के हो भने नेतृत्व तिनवटा कुरा ध्यान दिनु जस सबैले तिनवटा कुरा ध्यान दिनुहोस् नेतृत्व पारदर्शी हुनुपर्छ नेतृत्व तपाईँको चाहिँ असन्तुलनकारी पनि हुनुहुन्न नेतृत्व तपाईँको कसैलाई काखा कसैलाई पाखा गर्ने पनि हुनुहुन्न जुन संस्थामा पस्नुहुन्छ त्यो संस्थाको हितमा काम गर्नुहोस् तपाईँहरूले विचारलाई बाहिर राख्नुहोस् तपाईँहरू विचारमा भड्किनु भयो विचारमा लाग्नु भयो भने तपाईँ पनि सफल हुनुहुन्न त्यो संस्था पनि सफल हुँदैन त्यस कारणले विचारलाई बाहिर राखेर संस्थाको हितमा काम गर्नुहोस् तपाईँ जहिले पनि सफल हुनुहुन्छ चाहे तपाईँ राष्ट्रिय सभामा हुनुहोस् चाहे मन्त्री परिषदमा हुनुहोस् चाहे पत्रकार महासङ्घमा हुनुहोस् चाहे प्रेस काउन्सिलमा हुनुहोस् त्यो यति तिनवटा कुरा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको जीवन त्यहाँ मात्रै होइन घरमा पनि सफल हुन्छ घर पनि छ तपाईँ पारदर्शी हुनु पऱ्यो नि घरको नेतृत्व पनि त तपाईँले गरे हुन्छ नि त्यहाँ पनि पारदर्शी हुनु पऱ्यो त्यहाँ पनि तपाईँले चाहिँ आफ्नो परिवारलाई चाहिँ कसैलाई कहाँ कसैलाई पाखा गर्नुभयो त्यस कारणले यो नीति अवलम्बन गर्नुहोस् तपाईँ हाम्रो जीवन सफल हुन्छ भन्ने कुरा मेरो आफ्नो चाहिँ ठहर हो त्यति भन्दै फेरि स्वस्थ स्वच्छ स्वतन्त्र मर्यादित पत्रकारिता मैत्री प्रेस काउन्सिल नेपाललाई तपाईँहरू सबैको सहयोगको आवश्यक छ त्यसको अपेक्षा गर्दै मेरो भनाइ राख्छु र बिदा हुन्छु धन्यवाद धन्यवाद अब यसै सिलसिलामा अब नेपाल पत्रकार महासङ्घ अगाडि बढ्न चाहन्छु अघि धेरै कुरा सुन्यौँ प्रमुख अतिथिबाट कुरा सुनिसकेका छौँ यो त सामान्य चलन प्रमुख अतिथिले कुरा राखिसकेपछि अरू अतिथिहरूले कुरा राख्ने हाम्रो प्रचलन छैन तर उहाँको व्यस्तताको कारणले उहाँले छिटो जानुपर्ने मलाई लाग्छ उहाँ मात्र भने हामी सबै पनि त्यस्तै व्यस्त नै छौँ त व्यस्तताका बावजुद पनि एउटा कार्यक्रममा सफल गर्ने हामीलाई आइरहेका छौँ सबैजना नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 22 साल यसपछि बस्ने दोस्रो सत्रमा तपाईँ राम्रो राम्रो नीति लिएर अगाडि बढ्न सकोस् भनेर कामना पनि गर्न चाहन्छु र आज सम्मानित हुनुहुने सम्पूर्ण पत्रकारहरूलाई मेरो व्यक्तिगतर्फ र सम्पूर्ण महानगरपालिका परिवारतर्फ धेरै धेरै बधाई दिन चाहन्छु सधैँ तपाईँहरू अग्रगति अगाडि बढ्न सकोस् भनेर शुभकामना दिन चाहन्छु हामी सबै एकअर्कामा केही विश्वास केही आश गर्छौँ जस्तै तपाईँहरू मेयरको नागरिक मसँग केही अपेक्षा हुन्छ
मेयरले यस्तो गर्दै हुन्छ त्यो महानको मेयरको मार्गले यस्तो बनाइदिए हुन्छ भन्ने चाहिँ तपाईँले पनि एउटा स्वप्न देखेको हुन्छ मैले सबै पत्रकार साथीले भनिरहेका छौँ यो महानको मेयर भयो है तपाईँहरूकै हामी सबैको साथ हो अहिले तपाईँले मलाई काम गर्न पठाएको छ पाँच वर्षमा त्यहाँ काम गर्नुपछि फेरि जसरी तपाईँहरूले पनि सक्छ नयाँ आउनु पनि सक्छ त्यसलाई विधिपूर्वक हामीले मानेर अगाडि बढ्नुपर्छ तर सबैले आफ्ना कार्यकालमा हिजोले गरेको भन्दा तुलनात्मक रूपमा राम्रो गर्न कोसिस गर्दाकै हुन्छ त्यसलाई गर्नेले सधैँ राम्रै गरे जस्तो लाग्ने तर हेर्नेर अरूले कसरी मूल्याङ्कन गराएका छन् त्यो अर्कै पाठ हुनसक्छ म तपाईँलाई अनुरोध गर्न चाहन्छु हामीले गरेका कामको मूल्याङ्कन तपाईँले गर्नुहोस् बिना आग्रह पूर्वक दुधको दुध पानीको पानी रूपमा अगाडि राख्नुहोस् त्यसले हामीलाई पनि मार्गदर्शन हुन्छ कहीँ कहीँ कमी कमजोर भएका चाहिँ देखाइदियो भने त्यसलाई सचार अगाडि बढ्न सकिन्छ र मेरो पनि तपाईँहरूसँग के अपेक्षाहरू छ पत्रकार साथीहरूसँग अपेक्षाहरू छन् अघि यहाँ कुरा पनि आइसकेको कसैको मिसन पत्रकारका होला कसैको व्यवसायिक पत्रकार होला अब व्यवसायमा कोही कोही सङ्गठित संस्थामा काम गर्ने छन् कोही चाहिँ आफै स्वरोजगार रूपमा काम गर्ने पत्रकार साथीहरू पनि छ समस्या आफ्नो आफ्नो किसिमको छ तर अपेक्षा के भने तपाईँ अहिले पनि हेर्ने हो भने सबैभन्दा बढी लोकतन्त्रको अभ्यास गर्ने प्रयोग गर्ने वर्गमा तपाईँ बस्छ तपाईँहरूले एउटा काम हुँदैको पक्ष म पत्रकार भन्नु सबै लोकको हुँदैन तपाईँलाई जति वाक स्वतन्त्रता कसैलाई छैन तपाईँको प्रतिपक्ष पनि छैन अनि तपाईँहरूले जसले जे लेख्दा पनि तपाईँहरू अर्को कुरा नमिल्ने विचार नमिल्ने साथीले पनि त्यसको खण्डन गर्ने आफ्नो कुरा राख्ने खण्डन तर हामी जस्तो त्यस्तो ठाउँमा रहेका हाम्रो पक्ष प्रतिपक्ष रहेका हुन्छ त्यस कारण तपाईँले सबैभन्दा बढी लोकतन्त्र प्रयोग गरेको छ तर त्यो अभ्यासलाई चाहिँ नि कसरी गर्ने भनेदेखिको मेरो एउटा अपेक्षा मात्र हो तपाईँहरूसँग हुनसक्छ मेरो सानो अपेक्षा पुरा हुन पनि सक्छ नहुन सक्छ ठिक हुन पनि सक्छ व्यक्ति पनि हुनसक्छ जसरी कुनै पनि डाक्टरले औषध दिँदाखेरि त्यो मात्रा मिलाएर दिन्छ कति खाने कहिले खाने अहिले पनि तपाईँको त्यो सधैँ सातपत्रीको खल्ती पत्रीमा औषधि होला कसैले खाना खानुभन्दा अगाडि खाने कसैले खाना खाइसकेपछि कसैले खाना खाँदै खाने कुनै औषधि दिनको एकचोटि कुनै दुईचोटि कुनै तिनचोटि कुनै चारचोटि खाने त्यो औषधि कसको लागि भन्दा त्यो खाइसकेपछि बिरामीको स्वास्थ्य ठिक हुनु पऱ्यो डाक्टरको मूल दायित्व भनेको त्यो बिरामीलाई ठिक गर्न सक्यो भने त्यो डाक्टर सफल अन्यथा त्यो डाक्टरले दिएको औषधले त्यो बिरामीको रोग झन्झन चर्क नै गयो भने त्यो असक्षम र असफल डाक्टर अहिले तपाईँहरू पनि त्यस्तै डाक्टर हो राष्ट्र राष्ट्रियताको पक्षमा उनीहरू इन्डिया राष्ट्र राष्ट्रियता कमजोर बनाउने तपाईँहरूको हात छ तपाईँले पस्कने सामग्रीले धेरैलाई अन्यल पनि बनाउन सकिन्छ धेरैलाई सुस्वस्थ पनि बनाउन सकिन्छ त्यसैको आधारमा अगाडि बढ्न पनि सकिन्छ त्यो समाचार पढेर सुनिसकेपछि त्यसैको अगाडि धारणा बनाएर अगाडि बढ्दाखेरि भोलि आफैले फेरि माग माग्ने पर्ने स्थिति पनि आउन सक्छ त्यस कारण तपाईँले दिएको सूचनाको आधारमा तपाईँले देखेर र प्रसारण गरेको समाचार सुनिसकेपछि त्यसमा निर्भरको साथ यो ठिक छ भनेर खोलेर जान सक्ने त्यो सामग्री पस्किदिन सक्यो भने धेरै राम्रो होला भन्ने मेरो अपेक्षामा कहिले हाम्रो मिसन पत्रकारको नाममा चाहिने भन्दा बढी ठिक सही भन्दा पनि अलिकति लेखन गरेर समाचार बनाइदिँदाखेरि त्यसले गलत हाँसेर लाग्न सक्छ कुनै व्यवसायिक पत्रकारको नाममा व्यवसाय चलाउनको नाम या आफ्नो रोजगारी जोगाउनको लागि गर्ने कामले सिङ्गो समाज सिङ्गो राष्ट्रको सिङ्गो राष्ट्रियता खतम गर्न सक्छ त्यसतर्फ तपाईँहरू सचेत भइरहेकै छ अझ मेरो अपेक्षा अहिलेभन्दा अलिक बढी त्यसमा तपाईँले ध्यान दिन अनुरोध पनि गर्न चाहन्छु किनभने अहिले पनि कहिलेकाहीँ फेसबुकमा हेर्छौँ समाचार हेर्छौँ फोटोले हेर्छौँ म आफै पनि त्यस्ता भएका छन् कहिले बङ्गलादेशको फोटो राखेर काठमाडौँको बियरलाई गाली गर्छन् कहिले चन्द्रगिरीको फोटो राखेर काठमाडौँको बियरलाई गाली गर्छन् मलाई त थाहा छ यो मेरो काठमाडौँको फोटो होइन भनेर थाहा छ कहिले बङ्गलादेशको फोटो कहिले चन्द्रगिरी